पूर्व मेचीदेखि पश्चिम महाकालीबाट तीन साताको लामो पैदल यात्रा गर्दै झण्डै 4000 मिटर ब्याज पीडित बुधबार काठमाडौँ आइपुगे। हप्तौँ हप्ताको यात्रा भोक ब्याज चिसो गर्मी थकाई र अवरोध छिचोल्दै आएका मिटर ब्याज पीडितले न्यायको माग गर्दै सुरु गरेको पैदल मार्च शुक्रबार भद्रकाली मन्दिर क्षेत्रमा समापन गरेका छन्। एक रिपोर्ट। न्यायको माग गर्दै पूर्वको छापादेखि पश्चिमको कञ्चनपुरबाट आएका करिब 4000 मिटर ब्यास पीडितहरू आज त्रिभुवन पार्कदेखि सिंहदरबारसम्मको पैदल मार्च सम्पन्न गर्दैछ। करिब 3 वर्षको लगातार सङ्घर्षपछि आजको यो मैदानमा उत्रिनु परेको अवस्था सरकारले के हेरिरहेको छ भनेर यहाँ पीडितहरू पनि प्रश्न उठाइरहेका छन्। सरकारले तदारुकता देखाउन सकिरहेको छैन, सरकारबाट कुनै पनि चासो नदेखेकै कारणले यी पीडितहरू पुनः पटक पटक चोटि चाहिँ सङ्घीय सरकारलाई नै झकझक्याउन यहीँ आउनुपर्ने अवस्था भइरहेको छ। कहिले जङ्गलमा कहिले पार्टीको बास, थकित अनुहार न्यायको आस, राज्यप्रतिको प्रश्न र गुनासा, 24 दिनको पैदल यात्रा, ओढ्ने ओछ्याउने लत्ता कपडाहरूको चाङ बोकेका करिब 4000 मिटर ब्याजी पीडितहरूले आज न्याय माग्दै थानकोटको त्रिभुवन पार्कदेखि पैदल मार्च सुरु गरेका थिए। 6 प्रदेशका 23 जिल्ला पार गर्दै न्याय मार्च गरेर बुधबार थानकोट आइपुगेका यी पीडितहरूले मिटर ब्याजी साहुको पासोबाट छुटकारा पाउन सरकारलाई एक साथ गुहारेका हुन्। 3 लाख रुपियाँ लेली त 3 लाखके 6 लाख रुपियाँके दे देली, 12 लाख बनाके मूर्ख बनाके 16 लाखके केस कैले बा। केस चलैता गाली देता, मारैता, पिटैता, दुरा पजाके पहले चोरी कऽ के दऽ, डकैती कऽ के दऽ, अपन जाथा बेच के दऽ, चाहे बेटा के बेच के दऽ, हमरा किस्त तिरबे करऽ, ओही पीड़ित में हम आयल बाड़ी। जैसे हम 2 लाख लेले हली नहीं, 12 लाख के तमसुख बना लेले बा, अब 5 लाख देब हली, अभी मांगा तो 12 लाख। ओ जमीन के सही छाप लागल सावन 16 गते आ भादो 16 गते पैसा देवे के अलते जमीन ओकरा लटा हम ओ तब से ढेबे लेके दौड़ते रह गेली, न कोनो कान सुनले, चिट्ठी कए गो कटा गेल, ओही लेखन दौड़ैत रही। 5 लाख रुपया 2 लाख के 5 लाख दे देली तो ओकरा कहली से हमरा गर्जियन मर गेल, हमर जमीन फिरता कह द, तो हमर जमीन न फिरता कैलक, हम घर में हमरा में से निकाल के आ ताला लगा दिलै। न्यायका लागि भन्दै मिटर ब्याजी पीडित विभिन्न समूहमा यसअघि 5 पटक काठमाडौँ आउने, धरना प्रदर्शन गर्ने र सरकारको आश्वासनपछि फर्किने क्रम चलिरहेको छ। काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको 3 वर्ष भइसक्यो, तर समाधान अझै हुन सकेको छैन। माग सम्बोधन नगरेपछि हजारौं किलोमिटर राजमार्ग नाप्दै पैदल यात्रा गर्न बाध्य यी पीडितहरूले राज्यलाई पैदल यात्रा गर्दाको पीडा, कष्ट र वर्षौंदेखिको शोषण उत्पीडनको घाउ देखाउन मिटर ब्याजी विरुद्ध न्याय मार्चले सरकारलाई पुनः एकचोटि झकझकाउनेछ भन्ने आशमा छन्। म नेपाली चेली होइन, मेरो न्याय छैन, म नेपाली चेली होइन भने होइन भनिदिनुहोस्, म बिस खान्छु। अब मैले मेरो विकल्पै छैन, म कसरी बाँच्ने? मैले आउने भाडा नपाएर मैले अर्काको माला राखेर रा, मैले 4000 भाडा मागेर आएर छ नि यो पशुपतिनाथको, कि मलाई न्याय दिनु होला कि त मलाई गोली हानिदिनु होला। सरकारले प्रत्येकचोटि सहमतिको ललिपप देखाउँदैमा नफर्किने अडान बोकेका पीडितहरू आफूमाथि भएको अन्यायलाई न्यायमा परिणत भएपछि मात्र फर्किने अडानमा छन्। सरकारले यसअघि मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले 5000 पीडितका समस्या सुल्झाए पनि बाँकीका समस्याको जानकारी मात्रै बटुलिएर सरकारलाई प्रतिवेदन बुझाएको छ, तर सरकारले प्रतिवेदनमाथि कुनै कार्यवाही अघि बढाएको छैन। झापाको काँकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेका मिटर ब्याज पीडित 23 दिनपछि बुधबार काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएका, 23 दिन लगातार हिँडेका यी टोलीले 6 प्रदेश सरकार र 100 भन्दा बढी स्थानीय सरकार त झकझगाए, तर बाटाभरि रहेका सरकारले उनीहरूको कुनै वास्ता गरेनन् भनी सङ्घीय सरकारले समेत उनीहरूको समस्याको समाधान बाटैमा गर्न कुनै तदारुकता देखाएनन्।
सरकारले आयोग बनायो, कानून पनि बनायो, गृहमन्त्रीले ठाउँ ठाउँमा न्याय दियो भन्दै हिँड्नु पनि भयो, तर जनताले न्याय पाएका छैनन्। जनता अझै पनि सडकमा न्याय माग्नकै लागि उत्रिनु परिरहेको छ। के यो सरकारले बनाउने कानून भ्रष्ट र ठगका लागि मात्र हो त? किन झुकिरहेको छ न्यायिक पक्ष यहाँ? अर्थ न्यूजका लागि क्यामेरामा गोपाल पङ्गिनी शर्माका साथ अनुश्रीको रिपोर्ट।